Ari obyek lagi sakit sarbat sama bani. Kursi mana bosnya milihnya? Noitik tak apa, adar bodo. Rajin ama dino pario. Oru kuni kisim kaya mosyo daru liar, oru kuni kisim bodo. Operat lah daksub karni kura, unsa bani tu manne udahina. Kun nyai disle, kun pradan nyai disle, bano kalyan sresko biruddama pani cha, Susila Karki ko biruddama pani cha, Agni Sapkota ko biruddama pani cha, oru nyai disoru ko biruddama pani cha, Govinda Bahadur Shrestha. Govinda Bahadur Shrestha ko biruddama pani cha, waharule kun kun issue ma, kahan kahan kasari bhrashtachar garnu bhayeko cha. Surenath Upadhyay ko biruddhama pani cha, Aktiya Durupayog Anusandhan Ayogka purva pramukh ayukta kun kun awasthama waharule kun kun case ma kasari bhrashtachar garnu bhayeko cha bhanne. Kunai pani bhrashtachariharule aram ko nasutnu sutne din chainan Lalita Niwas lagayatka sabai deshka bhrashtachariharu timharuko sat janma pachi khojera bhaye pani. Sabai bhrashtachariharulai hami kanunko dairama lyaunchau ra kanun ansarko unharule bhagidari hunu paryo. Timi bhrashtachar garne ani hamra bhai chhora chhoriharule chai rin boknu parne garibi hunu parne ra berozgar bhayera bideshma gara arkako shram garnu parne. Bhrashtanta bhrashtachar sanga bishay kura ho. Yo bishay halko pradhanmantri sanga matrai chaina purva pradhanmantri haru jiuharu sanga matrai chaina sampurna ब्युरोक्रेसी सँग पनि सम्बन्धित छ अदालत सँग पनि सम्बन्धित छ स्वयं अख्तियार सँग पनि सम्बन्धित छ किन मिलो मतमा छुट दियो भन्ने कुरा हो त्यसले त्यो त्यो मुद्दा लिएर अहिले यो मुद्दा दर्ता हुँदै गरेको यो चाहिँ हो यो धरानवासीहरुलाई पानी पिउनको लागि अधिग्रहण गरिएको सरकारी जग्गामा अदालतका न्यायाधीशहरुले समेत गैर जिम्मेवारी पूर्वक त्यो जग्गा चाहिँ अधिग्रहण भएको होइन भनेर चाहिँ व्यक्तिको नाममा दिएर सरकारी जग्गा अपतलन हुने गरी र धरान सरलाई नै विस्थापित हुने गरी फैसला गरेको छ यो देश लुट्नेहरुलाई यो देशमा भ्रष्टाचार गर्नेहरुलाई हामी नछोड्ने किसिमले अगाडि बढेका छौं हामी धेरै हामी अरु धेरै डाक्टर दिनेश खनाल जस्तै धेरै यहाँ पूर्व सुरक्षाकर्मी परिषदका साथीहरु पनि हुनुहुन्छ धेरै साथीहरु हामी एकजुट भएर अगाडि बढेका छौं बीबी नरसिम्हा राव 3 वर्ष भ्रष्टाचारको अभियोगमा जेलमा बसेका छन् बङ्गलादेशको हेर्नुहुन्छ भने बङ्गलादेशको राष्ट्रपति पनि हुसैन मोहम्मद हुसैन इर्शाद पनि त्यसपछि प्रधानमन्त्री बेगम खालिदा जिया पनि र सुरेन्द्र कुमार भन्ने एकजना प्रधान न्यायाधीश पनि जेल बसेका छन् यसैगरी थाइल्यान्डको हेर्नुहुन्छ भने त्यहाँ सिनावात्र थाक्सिन सिनावात्र यस्तै सिनावात्र पनि त्यहाँ जेलमा बसेका छन् जनता देश र जनताले जनताले तिरेको करबाट राजस्वबाट तलब खाएर जनताले तिरेको राजस्वमा पदमा पुगेका मान्छेहरू जनता र देशको पक्षमा काम गर्दैनन् भने यो त एक यो समयको समय बलवान छ एक दिन त कार गर्नुपर्छ उहाँहरू सम्पूर्ण मिडियामा यहाँहरुलाई हामी स्वागत गर्न चाहन्छौँ आज यहाँनिर तपाईँहरु विभिन्न व्यक्तित्वहरु देख्न सक्नुहुन्छ उहाँहरु चाहिँ यो अख्तियार आयोगमा आउनु भएको छ किन र केको लागि आउनु भएको भन्ने हाम्रो पनि जिज्ञासा भइसकेपछि यो ठाउँमा हामी पनि उपस्थित भइसकेका छौँ सर हजुरको परिचय दिनमा म अधिवक्ता युवराज कोइराला हजुर सत्य र न्यायको खोजी अभियानको तर्फबाट हामी अहिले देशमा भएका भ्रष्टाचार व्यतिथिको विषयमा यहाँ अख्तियारमा उजुरी लिएर आएका छौँ र अहिलेलाई हामीले तिनवटा विषयमा अख्तियारमा उजुरी दिँदैछौँ यसमा यी तिनवटा विषयमध्ये चाहिँ एउटा सगरमाथा राष्ट्रिय निकुञ्जको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरेर अहिले होटल बनाइएको छ त्यसमा अदालत समेत अदालतका न्यायाधीशहरू समेत संलग्न छन् संलग्न व्यक्तिहरूलाई र अदालतका तत्कालीन कामु प्रमुख कामो न्यायाधीश समेतलाई हामीले विपक्षी बनाएर यहाँ ल्याएका छौँ त्यसै गरी ललिता निवास प्रकरणको विषयमा छ अनि धरानवासीहरूलाई पानी पिउनको लागि अधिग्रहण गरिएको सरकारी जग्गामा अदालतका न्यायाधीशहरूले समेत गैर जिम्मेवारीपूर्वक त्यो जग्गा चाहिँ अधिग्रहण भएको होइन भनेर चाहिँ व्यक्तिको नाममा दिएर सरकारी जग्गा अपचलन हुने गरी र धरान सरलाई नै विस्थापित हुने गरी फैसला गरेको छ र त्यसमा तत्कालीन वन मन्त्री अग्निप्रसाद सापकोटा समेत संलग्न हुनुभएको देखिएको छ ती विषयमा अहिले हामीले भ्रष्टाचारको विषयमा अख्तियार
दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गर्नका लागि लिएर आएका छौँ। तपाईहरुले पटक पटक विभिन्न एजेन्डाहरु उठाउँदै आउनु भएको छ, विभिन्न अधिवक्ताहरुले यसरी नै अख्तियार आयोगमा आको हामीले पटक पटक पाएका छौँ। यो भन्दा अगाडि चाहिँ तपाईलाई माधव कुमार नेपालको विषयलाई लिएर धोबी खोला करिडोरको विषयमा पनि जुन आवाज लिएर हामीहरुले अधिवक्ता लगायत विभिन्न अभियन्ताहरु आका थियौँ, त्यसको पनि खासै कार्यान्वयन भएको देखिएन। त्यो कतातिर छ? अब यो आजको पनि एउटा उही देखावटी मात्र हो कि के हो? धन्यवाद। हामीले नै धोबी खोला प्रकरणमा पनि र बालुवाटार प्रकरणमा पनि हामीले नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हाम्रो सत्य र न्यायको खोजी अभियान अन्तर्गत नै मुद्दा दायर गरेका छौँ र यो हाम्रो प्याकेज छ। यो प्याकेजमा चाहिँ यो अन्तिम प्याकेज हामीले आज दायर गर्दैछौँ। यो दायर गरिसकेपछि हामी अब यसको फलोअप गर्छौँ र उहाँहरूलाई कसरी कारवाही गर्नुपर्छ भन्ने कुरामा पनि हाम्रो त्यो पनि हामीले रणनीति हामीले तय गरेका छौँ र अरू अन्य अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचारका अन्य मुद्दाहरू पनि पर्छन्, परेका छन्, पर्दै आएका छन्। तर अरू मुद्दाहरू र हाम्रो मुद्दाको बिचमा फरक यो छ कि हामीले कुन न्यायाधीशले, कुन प्रधान न्यायाधीशले भनौँ, कल्याण श्रेष्ठको विरुद्धमा पनि छ, सुशीला कार्कीको विरुद्धमा पनि छ, अग्नि सापकोटाको विरुद्धमा पनि छ, अरू न्यायाधीशहरूको विरुद्धमा पनि छ, गोविन्दबहादुर श्रेष्ठको विरुद्धमा पनि छ। उहाँहरूले कुन कुन इस्युमा कहाँ कहाँ कसरी भ्रष्टाचार गर्नुभएको छ, सूर्यनाथ उपाध्यायको विरुद्धमा पनि छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त कुन कुन अवस्थामा उहाँहरूले कुन कुन केसमा कसरी भ्रष्टाचार गर्नुभएको छ भन्ने कुरा हामीले प्रमाणसहित कानुनका दफासहित, नियमसहित र अरू निर्देशिकासहित र उहाँहरूका प्रमाणहरू स्पष्ट किसिमले हामीले लेखेको मुद्दा हेरिसकेपछि उहाँहरूले गरेको भ्रष्टाचार गरेको हो कि होइन भनेर खोज्न अन्त जानु नपर्ने किसिमले स्पष्ट देखिने गरी, स्पष्ट बुझिने गरी र पदीय दुरुपयोग गर्नेहरू, यो देशको सार्वजनिक सम्पत्ति अवचल गर्नेहरूको विरुद्धमा हामीले राम्रो गरी यो एउटा यो तिनवटा मुद्दा लेख्नको लागि हामी एक दर्जन वरिष्ठ अधिवक्ता र अधिवक्ताहरूलाई तिन महिना लगाएर र दसौँ वर्षदेखि यसको प्रमाण सङ्कलन गर्ने अधिवक्ता युवराज कोइराला हुनुहुन्छ, ती प्रमाणहरूलाई राखेर अरू थप फेरि पुष्टि हुन्छ कि हुँदैन भनेर हामीले हेरेर ट्रायल गरेर आफैमा धेरै पटक छलफल गरेर यसरी यी मुद्दा ल्याएका छौँ। हामी ठट्टा गरिराखेका छैनौँ। यो देशलाई लुटिएको छ, सर्वोच्च अदालतको सिरानमा बसेर, सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीश भएर पनि यो देश लुट्नेलाई सहयोग गरिएको छ। प्रधानमन्त्रीहरूले यो देश लुटेका छन्, माननीयहरूले यो देश लुटेका छन्, कर्मचारीहरूले यो देश लुटेका छन् र यो देश लुट्नेहरूलाई यो देशमा भ्रष्टाचार गर्नेहरूलाई हामी नछोड्ने किसिमले अगाडि बढेका छौँ। हामी अरू धेरै डाक्टर दिनेश खनाल जस्तै धेरै यहाँ पूर्व सुरक्षाकर्मी परिषदका साथीहरू पनि हुनुहुन्छ, धेरै साथीहरू हामी एकजुट भएर अगाडि बढेका छौँ। हामी तपाईँहरू सबै यो देशका नागरिकहरू, पत्रकारहरू, नागरिक समाजहरू सबैले यो भ्रष्टाचार विरुद्धको महाअभियानमा सहयोग गर्नुपर्छ, सहयोग चाहिएको छ। तपाईँ अब फेरि एउटा प्रश्न उठ्न सक्छ यसमा, यो प्रधान न्यायाधीशहरूलाई, राष्ट्रपतिहरूलाई, रामवरण यादवले पनि गल्ती गरेका छन्, ऊ प्रधानमन्त्री राष्ट्रपति भएको अवस्थामा विदेशी राष्ट्र प्रमुखसँग यहाँ पार्टी चलाउनको लागि खर्च माग्नु भएको छ उहाँले, त यी राष्ट्रपतिहरूलाई, प्रधानमन्त्रीहरूलाई, सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई कारवाही हुन्छ कि हुँदैन भन्ने कुरामा फेरि शङ्का हुन सक्छ। हामी पाकिस्तानको उदाहरण हेर्न सक्छौँ। पाकिस्तानमा त्यहाँको राष्ट्रपति असिफ अली जरदारी जेलमा बसेका छन् भ्रष्टाचारको अभियोगमा, परवेज मुशरफ जेलमा बसेका छन्। भारतको कुरा गर्नुहुन्छ भने पूर्व प्रधानमन्त्री पिभी नरसिम्हा राव 3 वर्ष भ्रष्टाचारको अभियोगमा जेलमा बसेका छन्। बङ्गलादेशको हेर्नुहुन्छ भने बङ्गलादेशको राष्ट्रपति पनि मोहम्मद हुसेन इर्साद पनि, त्यसपछि प्रधानमन्त्री बेगम खालिदा जिया पनि र सुरेन्द्र कुमार भन्ने एकजना प्रधान न्यायाधीश पनि जेल बसेका छन्। यसै गरी थाइल्यान्डको हेर्नुहुन्छ भने त्यहाँ सिनावात्रा, थाक्सिन सिनावात्रा यस्तै
सेनावात्र पनि त्यहाँ जेलमा बसेका छन्, इन्डोनेसियामा छन्, माल्दिभ्समा राष्ट्रपति नै जेल परेका छन् भ्रष्टाचारको अभियोगमा। तर नेपालमा भ्रष्टाचार गर्ने मानिसहरू जेलबाट छुट्दाखेरि फुलमाला लगाएर चाहिँ हर्ष उल्लास मनाइने प्रचलन छ, यो सर्वथा गलत छ, यसलाई यो गलत थियो भनेर साबित गर्नको लागि अब हामीले व्यवस्थित रूपमा यो आन्दोलन भ्रष्टाचार विरुद्धको महाअभियान चलाएका छौँ। सबैको साथ सहयोग चाहिन्छ र अब यी भ्रष्टाचार गर्ने पूर्व प्रधान न्यायाधीश लगायतका नेपाल सरकारका पूर्व पदाधिकारीहरू, उच्च पदस्थ अधिकारीहरूले तपाईँहरूले कानुनलाई सहयोग गर्नुपर्छ, यो राज्यलाई सहयोग गर्नुपर्छ, संविधानवादलाई सहयोग गर्नुपर्छ, कानुनको शासनलाई सहयोग गर्नुपर्छ र तपाईँहरू यो देशको लागि, यो देशको प्रगतिको लागि, उन्नतिको लागि अब तपाईँहरूले पनि जेलमा गएर बसिदिनुपर्छ। तपाईँहरूले मनस्थिति बनाए हुन्छ नेपाली नागरिकले। हामी अहिले यहाँ अहिले एउटा सङ्गठन मार्फत अगाडि बढेका छौँ, तर यो सबै नेपाली नागरिकहरूले तपाईँहरूलाई जेलमा राख्नुहुन्छ, तपाईँहरू जेलमा बस्नको लागि तयार भएर बस्नुहोस् भनेर हामी समस्त नेपाली दाजुभाइ दिदीबहिनीको तर्फबाट तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ। हाम्रो रामकुमार डाक्टर रामप्रसाद उप्रेतीज्यू पनि यो अभियानमा आएको देख्यौँ। तपाईँले पहिला पनि तपाईँलाई धोबीखोला करिडोरमा पनि आएर यसरी नै अख्तियारी गर्नुभएको थियो र यसरी नै बुलन्द आवाज दिनुभएको थियो। उहाँले त अहिले तपाईँहरू किन आएको भनेर प्रश्न पारि नै सक्नुभयो। र मैले यसैमा अर्को एउटा प्रश्न जोड्न चाहेँ हजुरहरूलाई, यो फौजदारी मुद्दाको केसलाई लिएर पनि एउटा चाहिँ जुन बहस सुरु भएको छ, यो बहसमा चाहिँ तपाईँहरूको एकबद्धता छ कि छैन? यो बहसलाई चाहिँ कतातिर लाँदै हुनुहुन्छ? एउटा फौजदारी मुद्दा लागेको मान्छेलाई पनि अब चाहिँ उसलाई कारवाहीको दायरामा ल्याइसकेछ, उसलाई सजाय सुझाइसकेछ, तर माफी दिन पाइन्छ भने जुन एउटा रणनीति गरिँदैछ, यसमा चाहिँ तपाईँहरूको सोच के छ? हाम्रो क्लियर कट सोच छ, फौजदारी अभियोग लागिसक्यो सर्वोच्चमा भने कुर्सीमा बस्न मिल्दैन, नैतिकताको आधारबाट राजीनामा दिनु पर्यो। अरू कुनै किसिमका मस्यौदाहरू ल्याएर अरू कुनै किसिमबाट अपराधलाई ढाकछोप गर्ने कुरा हुन्छ भने त्यो मान्य हुँदैन, एउटा कुरा। अर्को कुरो, म चाहिँ एउटा स्वास्थ्यकर्मी, म अहिले डक्टर प्रोफेसर म मात्रै आएको छुइनँ, मेरा पछाडि हजारौँ डक्टरहरू, हजारौँ नर्सेसहरू, हजारौँ स्वास्थ्यकर्मीहरू पनि छन्। मैले चाहिँ हाम्रो यो कानुनी व्यवसाय प्लस इन्जिनियरहरू प्लस समाजका अरू व्यवसायीहरू सबैको एकबद्धता हो। त्यसकारण कुनै पनि भ्रष्टाचारीहरूले आरामको निद नसुत्नु, सुत्ने दिन छैनन्। ललिता निवास लगायतका सबै देशका भ्रष्टाचारीहरू तिमीहरूको सात जन्म पछि खोजेर भए पनि सबै भ्रष्टाचारीहरूलाई हामी कानुनको दायरामा ल्याउँछौँ र कानुनअनुसारको उनीहरूले भागीदारी हुनु पर्यो। तिमी भ्रष्टाचार गर्ने अनि हाम्रा भाइ छोराछोरीहरूले चाहिँ ऋण बोक्नुपर्ने, गरिबी हुनुपर्ने र बेरोजगार भएर विदेशमा गएर अर्काको श्रम गर्नुपर्ने। भ्रष्टाचार मात्रै रोकियो भने पनि नेपाल समृद्ध छ। भ्रष्टाचारीहरू जसरी सिङ्गापुरमा कारवाही हुँदैछ, जसरी संसारका अरू देशमा भ्रष्टाचारीहरूलाई गोली नै हानिन्छ, झुन्ड्याइन्छ, नेपालमा ती दिन आउँदैछन्। नेपालका सबै युवाहरू जागिसकेको अहिलेको अवस्था हो। त्यसकारण अहिलेको प्रधानमन्त्रीज्यूलाई पनि फौजदारी अभियोग लागेको छ र सर्वोच्चमा मुद्दा चलिरहेको छ भने नैतिकताको आधारबाट राजीनामा दिनुहोस्, त्यसपछि अरू कुरा हुन्छ। त्यसलाई यताउति गर्ने, डाइल्युट गर्ने र जघन्य अपराध गरेर उम्किन पाइँदैन। युद्धमा सामेल नभएका मान्छेहरू हिजो किन मारिए, हिजो किन घाँटी रेटियो, कसको रेटियो भन्दा गरिबका छोराछोरीहरू मारिएका छन्। त्यो मारिएको किन भन्दा तपाईँहरूलाई आलिसान महल चाहियो, तपाईँहरूलाई सेवा सुविधा चाहियो, अरबौँ र खरबौँ तपाईँहरूलाई देशमा मात्रै होइन विदेशमा थुपार्न पनि पैसा पुग्यो। मैले भन्नै परेन, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भन्नुभएको छ, क्यान्टनमेन्टमा अरबौँको घोटाला भएको पैसा कहाँ गयो, बुढी गण्डकीमा भ्रष्टाचार भएको पैसा कहाँ गयो? नेपाली युवाहरू जागौँ न, एकचोटि जागौँ, शान्तिपूर्ण किसिमको विद्रोह गरौँ, कसैले रोक्न सक्दैन। 70 लाख बाहिर रहेका नेपाली दाजुभाइ दिदीबहिनीको कसम, नेपाल आमाको जय होस्। तपाईँलाई यसैमा अर्को एउटा प्रश्न पनि जोड्न मन लाग्यो, आज नेपालमा लगभग 1500 भन्दा माथि मान्छे मिटर ब्याज, लघु बिज, सहकारी ब्याङ्कको कारणले गर्दा आत्महत्या गरे भन्ने पनि आँकडाहरू आएका छन्। हजुर, यो विषयमा तपाईँहरूको उठान छ कि छैन? किनभने उठान छ नि, हाम्रो एकदमै छ।
लघु वित्तीयहरुबाट मिटर ब्याजीहरुबाट अन्यायमा परेको छ भने त्यो सबैमा हाम्रो एकबद्धता छ। देशमा भएका सबै व्यथितहरुको विरुद्धमा हाम्रो एकबद्धता छ। मिटर ब्याजीहरु मान्छे मर्नलाई बाध्य नपार, लघु वित्तीयहरु तिमीहरुले मान्छेलाई मर्न र विवश हुन बाध्य नपार, कति ब्याज लिनुपर्ने हो राष्ट्र बैंकले हेर्नु पर्ला, बैंकले पनि त्यसै गरी हेर्नु पर्ला। किनभने 2 करोड मान्छेको खाता खोलिएको छ, त्यसमध्येमा 18-22 लाख मान्छेले पूर्व सचिव लीलामणि पौडेलजीले भन्नुभएको छ 2 करोड नेपालीहरुको खाता खोलेको छ रे बैंकमा, लोन लिने मान्छे छन् 22 लाख, त्यसमध्येमा पनि 200 जना मान्छेको हातमा सबै पैसा गएको रहेछ र उनीहरूले मुलुकमा मात्रै नराखेर विदेशमा मात्रै विदेशमा पनि थुपारेका छन्, बजारमा पैसा छैन। यी सबै कुराको लेखाजोखा हुन्छ। विदेशमा रहेका विदेशी तपाईहरू त्यही जाग्नुस्, हामी यहाँ जागेका छौं, एकबद्धता जनाऊ, नेपाल आमाको सुन्दर भविष्य छ। धन्यवाद। मेरो विरुद्ध चाहिँ मुद्दा दर्ता गर्ने भन्नुभएको छ हैन, यो भन्दा अगाडि पनि धेरै मुद्दा दर्ता भइसकेका छन्, अहिले सम्म कार्यान्वयनमा आएको छैन, के लाग्छ तपाईलाई हालैको मुद्दा चाहिँ चाँडै कार्यान्वयनमा आउँछ जस्तो लाग्छ हजुरहरुलाई? पहिलो कुरा म यहाँलाई के भनि भने, यो अहिले भ्रष्टाचारको मुद्दा हालको प्रधानमन्त्री जीलाई मात्रै होइन, सबै दलका नेताहरू यसमा मुछेका छन्, कुनै पनि बाँकी छैन। सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा बेचिएको छ, राष्ट्रिय निकुञ्जको जग्गा बेच्नु मिल्छ? त्यस्तै धरानको सर्दु खोलाको पानीको मुहान, जो धरानवासी सुनसरीवासीहरूलाई खानेपानीको अभाव हुनेछ भनेर राजा वीरेन्द्रको पालामा त्यो मुहान सुरक्षित गर्नको लागि त्यहाँका नागरिकहरूलाई सट्टा शोधभरना जग्गा अन्त दिएर त्यो मुहान सुरक्षित गरेको मुहान अहिले बिग्री भएको छ। त्यस्तै झापाको गिरिबन्धु टी एस्टेट जग्गा, त्यस्तै ओम्निका थुप्रै जग्गाहरू, सरकारी सार्वजनिक जग्गाहरू, जस्तो धोबी खोलाको जग्गा मुही कायम गरेर खोलामा कहीँ मुही कायम हुन्छ, त्यस्ता जग्गाहरू बिक्री भएको छन्। अनि त्यस्तै अब शान्ति पार्क जग्गा, युएन पार्कको जग्गा बिक्री भइसकेको छ। यस्ता धेरै कुराहरू छन्, यो नितान्त भ्रष्टाचारसँग विषय कुरा हो। यो विषय हालको प्रधानमन्त्रीसँग मात्रै छैन, पूर्व प्रधानमन्त्रीहरूज्यूहरू सँग मात्रै छैन, सम्पूर्ण ब्युरोक्रासीसँग पनि सम्बन्धित छ, अदालतसँग पनि सम्बन्धित छ, स्वयं अख्तियारसँग पनि सम्बन्धित छ। किन मिलो मतमा छुट दियो भन्ने कुरा हो। त्यसले त्यो मुद्दा लिएर अहिले यो मुद्दा दर्ता हुँदै गरेको यो चाहिँ हो। यो यदि मुलुकमा कानुन छ, यदि वास्तवमा आउनुपर्ने कुरो चाहिँ के हो भने, होइन यो जग्गा बेच्यो अरू के भयो भन्नुपर्छ भने, तपाईँले गरेको मुद्दामा चाहिँ कारण होला कि नहोला भन्ने कारण हुन्छ। यदि अख्तियार र न्यायालयहरू देश र जनताप्रति उत्तरदायी छन् भने, यदि विधिको शासनको प्रति विश्वास गर्नुहुन्छ उहाँहरू त्यो कुर्सीमा बसेर भने, यो कार्यान्वयन हुन्छ, यो कारवाही हुन्छ। यदि उहाँहरू कुनै दलहरूको दल र विदेशीको चाहिँ एउटा काबुभित्र राखेर उहाँहरू जनता र देशप्रति उत्तरदायी छैन र दलहरूले जुन भ्रष्टाचारी नेताहरूले काबुमा राखेको त्यो दलको कार्यकर्ता हुनुहुन्छ भने, उहाँहरू हुनुहुन्छ भने यो कार्यान्वयनमा आउँदैन। यदि साँच्चीकै जनता, देश र जनताले तिरेको करबाट, राजस्वबाट तलब खाएर जनताले तिरेको राजस्वमा पदमा पुगेका मान्छेहरू जनता र देशको पक्षमा काम गर्दैनन् भने, यो समय बलवान छ, एक दिन त कार गर्नुपर्छ, उहाँहरू नाङ्गिनुहुन्छ। अब हामी एउटा कुरा यहाँहरूलाई के जानकारी गराउँछौँ भने, आम जनतामा पुग्दैछौँ, पहिला मुद्दा दर्ता गर्छौँ, अस्ति पनि दर्ता गरेका छ, अनि आम जनतामा यो प्रेसर दिनको लागि, यो न्यायिक निकायहरूले कारवाही गर्नको लागि, सम्बन्धित निकायहरूले यसलाई प्रक्रिया अगाडि बढाउनको लागि हामी चाहिँ जनताको दबाब लिएर आउनेछौँ। देशव्यापी हामी अभियानमा जानेछौँ, देशव्यापी जनताबाट अभियान जागरण लिएर आएर जनताको जनदबाब लिएपछि उहाँहरू कसरी कुर्सीमा बस्नुहुन्छ त्यो अटेरी गर्न मिल्छ र हामी कार्यान्वयन गराएरै छोड्छौँ। जस्तै योभन्दा अघिल्लो प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओलीको विरुद्धमा पनि मुद्दा दर्ता भएका थिए, तिनीहरूलाई के बुझ्नु भएको छ तपाईँले, त्यो मुद्दा कहाँ पुग्यो, के भयो भन्ने कुराहरू तपाईँलाई के जानकारी छ? अब क्रमशः त्यही त यो राखिएको छ, त्यो हेरिएको छैन, त्यो त भने तिनै दल राखिएको छ भन्नाले कस्तो, काबुमा राखिएको छ उनीहरूलाई, काबुमा अख्तियार अदालतलाई काबुमा राखिएको छ नि। अदालतको अवस्था हेर्नुहोस् त, अहिले कुन अवस्थामा छ, न्याय सिद्धिसकेको अवस्था छ नि, अख्तियारलाई पनि त्यस्तै काबुमा राखिएको छ। दलको सिफारिसमा नियुक्ति भएका मानिसहरूले कहिले पनि देश र जनताको पक्षमा काम गर्दैनन् के, उहाँहरू देश र जनताप्रति उत्तरदायी होइन, दलको नेताप्रति उत्तरदायी हुनुहुन्छ के, त्यस कारणले कारवाही, अब कारवाही हुन्छ, अब हुन्छ, ती पहिला पुराना मुद्दाहरू पनि कारवाही हुनैपर्छ, गर्नैपर्छ। हामीलाई यो नेता, यो पार्टी, त्यो पार्टी कुनै आग्रह पूर्वाग्रह छैन है। हामी यो म पूर्व सुरक्षाकर्मी हुँ, मलाई चाहिँ कुनैसँग चाहिँ पूर्व आग्रह पूर्वाग्रह छैन, तर समग्र रूपमा जसले गल्ती गरेको छ
त्यसले सजाय पाउनु पर्छ त्यो भनाइ तपाई जस्तै अख्तियार आयोग मा अहिले आउनु भएको छ हैन तर हामीहरुले के देखिराखेका छौ भने प्रहरी प्रशासन चाहिँ लस्कर यहाँ राखिएको देखे तपाईहरु आतंकवादी जस्तो स्वभाव त तपाईहरुलाई गरेको छ कि छैन सरकारले छैन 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 अनि अख्तियार आयोग मा त जसले पनि जान पाउनु पर्ने ठाउँ हो जसलाई पनि मुद्दा हाल्न जान पाउनु पर्ने तर यहाँ रोक लागेको हामीहरुले त्यो गेटमा नै रोक लागेको अवस्था देखिराखेका छौ के त्यो रोक्दैन प्रहरीले रोक्दैन त्यस्तो आशा गर्दिन म स्वयं पूर्व सुरक्षाकर्मी हो म प्रहरी मेरो सुरक्षाकर्मीहरुलाई उहाँहरुले त हामीलाई नै सुरक्षा दिया हो के अपराधीलाई मुद्दा हाल्न आउँदा अर्को ग्रुपले हामी माथि आक्रमण पनि गर्न सक्छ नि त त्यसकारण प्रहरी आको हुन सक्छ नि प्रहरीलाई मात्र दोष देखाउनु हुँदैन हामी माथि त्यहाँ अहिले मुद्दा दर्ता गर्न लागि भनेर अर्को गुन्डागर्दी हुन सक्छ त्यसको सुरक्षाको लागि पनि त आउनु भएको नि उहाँहरु मैले त्यसरी बुझ्छु हस् धन्यवाद हस् धन्यवाद